आँखीझ्यालमा हार्दिक स्वागत। हामीले आँखीझ्यालका विभिन्न अङ्कहरूमा तरकारी खेतीमा विषादीको दुरुपयोग र त्यसबाट मानव स्वास्थ्यमा पर्ने नकारात्मक असरहरूका बारेमा विविध सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। नेपालको तरकारी उत्पादनमा अग्रणी स्थान ओगटेको बारा जिल्लामा विषादीको दुरुपयोग अचाक्लिने थियो, तर अहिले यो स्थितिमा परिवर्तन आउँदैछ। बारा जिल्लाका किसानहरू विषादीको प्रयोग नगरिकनै प्राकृतिक तरिकाबाट किरा नियन्त्रण गरी तरकारी खेती गर्न सिक्दैछन् र यसले सफलता पनि पाउँदैछ। सुशील मैनालीको रिपोर्ट। बारा जिल्ला नेपालको तरकारी उत्पादन गर्ने प्रमुख जिल्लाहरूमध्ये एक हो। काठमाडौँमा भित्रिने तरकारीको झन्डै 25% भाग बारा जिल्लाबाट आउने गर्दछ। यो जिल्ला नेपालको सबैभन्दा बढी कीटनाशक विषादी प्रयोग गर्ने जिल्ला पनि हो। यहाँ 1 हेक्टरमा वार्षिक लगभग 2100 ग्राम विषादी छर्ने गरेको पाइएको छ। यसरी छरिने विषादीको धेरै भाग तरकारी बालीमा नै पर्दछ। विषादीको बढ्दो प्रयोगसँगै बालीमा लाग्ने किराले विष विरुद्ध लड्ने क्षमता बढाए। विषादीको प्रयोगले किराहरू मर्न छाडे। किसानहरूलाई झनै समस्या पर्यो। बारामा अहिले बालीमा लाग्ने किराहरू विरुद्ध लड्न कृषक पाठशाला सञ्चालन गरिँदै आएको छ। यो कोठामा पढाइने पाठशाला भने होइन। यहाँ हानिकारक किराहरूलाई खाने किसानका साथी किराहरू चिनाउने गरिन्छ। किसानहरूलाई खेतबारीमै गएर विषादीको प्रयोग नगरी बालीमा लाग्ने हानिकारक किराहरूको रोकथाम गर्न सिकाइन्छ। अब साथी र शत्रु किरा अब फिल्डमा जाएर अब त्यो हामीले चिन्या हुन्छौँ कुन शत्रु किरा हो कुन साथी किरा हो। अब त्यो फिल्डमा गएर नै अब लेडी बर्ड बिटलहरू हुन्छन्, जस्तै मेन्टिड छ भने त्यो चिनाएर देखाएर हुने उहाँहरूलाई यो तपाईँहरूको साथी किरा हो, यो देखा पऱ्यो भने तपाईँहरू नछर्नुहोस् औषधि, यो हानिकारक किरा हो, हानिकारक किरा देखायो भने त औषधि छर्नु नछर्नु। किनभने शत्रु किरालाई त्यो हानिकारक र शत्रु किराहरू जुन छन् त्यसलाई अब साथी किराहरू जुन छन् प्रिडेटर प्यारासाइटहरू त्यो खाइदिन्छन्। त्यसको सङ्ख्या छ भने त्यहाँ औषधि झट्ट नछर्नुहोस्। इकोनोमिक थ्रेस लेभल हामीले बताएका हुन्छ, जति कुन बालीमा कति सङ्ख्यासम्म किरा भयो भने औषधि छर्ने त्यो चिज हामीले आफैको अनुभवबाट हामीले सिकेको कुराहरू त्यहाँ किसानलाई सिकाउँछौँ। कीटनाशक विषादी प्रयोग गर्दा यसको केही भाग उडेर जान्छ। विषादीको झन्नै 70% भाग जमिनले सोसेर लिन्छ। बाली नालीमा देखिने सबै किराले नोक्सान पुर्याउँदैनन्। यो खपटे किराको लार्भा र यो होभरफ्लाईको लार्भाले तरकारी बालीमा लाग्ने लाही किरा खाइदिन्छन्। यो आँखा फरुवाले चाहिँ बालीमा लाग्ने विभिन्न प्रकारका हानिकारक किराहरूलाई खाइदिन्छ। यस्तो लार्भाहरू हाम्रो खेतबारीमा जहाँ स्टी जाति खप्टेहरू पाइन्छ त्यहाँनिर यी लार्भाहरू हुन्छन्। यिनीहरूलाई हामीले चाहिँ औषधि छर्दाखेरि यिनीहरू पनि मर्छ। त्यसोसले यसलाई औषधि छर्नु पर्दैन। यसलाई लाग्यो भने यस्तो किरा मात्रै सङ्कलन गरेर हामीले चाहिँ यसलाई मात्रै सुरक्षा गर्न सकेको खण्डमा पनि केही कमसेकम 25% उत्पादनलाई चाहिँ वृद्धि गर्न सक्छ। र औषधि छर्दाखेरि निश्चित कति हुन्छ भन्ने चाहिँ निश्चित नभएको हुनाले यसले चाहिँ केही मात्रामा यस्तो मात्रै भएको खण्डमा पनि 25% त्यसै पनि उत्पादन बढाइदिन्छ। र विषादी औषध छर्दाखेरि यो पनि मर्ने भएको हुनाले विषादी औषधले यो पनि मर्छ र मान्छेलाई स्वास्थ्यमा पनि हानि गर्छ र बोट बिरुवा गाई बस्तुलाई पनि खुवाउनु हुँदैन। र यसलाई चाहिँ सबैले चाहिँ यसलाई चाहिँ सुरक्षा गर्न सकेको खण्डमा हाम्रो बाली बिरुवामा लाग्ने केही किराहरू हामीले चाहिँ नियन्त्रण गर्न सकिन्छ। जुन अहिले हामी लार्भा हेऱ्यौँ त्यो बिटलको खपटे किरा जुन हुन्छ त्यसलाई छोड्नुहोस्। यो एउटा बोटमा कतै देखा परेको छ भने यहीँ कुनै जान्छ अन्त जाँदैन। यस्तो त्यो बायोलोजिकल कन्ट्रोल किरालाई खाने किसिमको उपायहरू हामीले अपनायौँ भने हाम्रो स्वास्थ्य प्लस यो के अरे बेर्नाहरू या तरकारीको बेर्ना होस् या धान सागपात केही होस् त्यो राम्रो पनि हुन्छ, शुद्ध पनि हुन्छ। एकीकृत बाली संरक्षण प्रणाली अन्तर्गतको कृषक पाठशालाको व्यवस्था हुनुभन्दा पहिले यहाँ प्रचुर मात्रामा विषादी छर्ने गरिन्थ्यो। अज्ञानताले गर्दा यहाँका बालीमा विषादीहरू आवश्यकताभन्दा बढी मात्रामा छर्ने चलन थियो। यसले गर्दा स्वास्थ्यमा नराम्रो असर पार्ने त छँदै थियो,
किसानहरूले आर्थिक भार पनि बढी खप्नु पर्थ्यो। पहिला यस्तो थियो, पहिला त हामीहरू पहिला बेलामा चाहिँ बिना थाइमेटको त कुनै तरकारी बाली लगाउँदैन्थ्यो। थाइमेट छर्ने, त्यसपछि के हुन्छ काउली उम्रे पनि मेटासिङ मेलाथिङ यस्तो यस्तो काँडा खालको औषधि ज्यादा भागी त्यसको केही वजन नगएर जति पायो त्यति छरिदिन्थ्यो हामी। तर अहिले किसानहरू आफैले विषादीको प्रयोग घटाउन थालेका छन्। अहिले अब त्यस्तो छैन। अहिले अब यो आइपिएमद्वारा हामीहरू अलिक तालिम प्राप्त पाएछौँ अलिकति। अब थाइमेट छर्दैन, मेटासिन पनि हामी छिट्दैन। के गर्छौँ यो काउली बाली छ त्यसमा सुबह बिहानै बेलुका हेरेर हामीहरू हेर्छौँ। अलि एउटा किरा भयो भने त्यसलाई चिप्रेर मारिदिन्छौँ। अनि त्यो निमको पात छ, यो टमाटरको झोल छ, यस्तो यस्तो आफ्नो रासायनिक पदार्थ जस्तो बनाएर हामीहरू छर्छौँ। विषादीको प्रयोग नगरी किरा नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा किसानहरूलाई थाहा थिएन। सुरुमा जिल्ला कृषि विकास कार्यालयबाट आउने बाली संरक्षण अधिकृतहरूलाई किसानहरूले पत्याएनन्। तर प्रयोग गरेर देखाइदिएपछि भने किसानहरूले विश्वास गर्न थाले। उहाँले गएर सुरुमा मेरो खेतमा 1 कट्ठा चाहिँ बन्दाकोपीको प्लट लिनुभयो। त्यसमा किल्ला खुँटा हाल्नुभयो अनि 3 कट्ठाको प्लट थियो, त्यसमा 2 कट्ठा छाड्दिनु भयो। 1 कट्ठामा प्लट हालेर यसमा अब विषालु औषधि नछर्ने गरेर त्यसो बनायो। 2 कट्ठामा विषालु औषधि छरेर हेरे हामीहरू, त्यसमा र यसमा केही फरक परेन। सानो सानो किरा अहिले बाराको तरकारी बालीमा विषादीको नचाहिँदो प्रयोग गर्न छाडिएको छ। उनीहरू अहिले आफ्ना लागि लाभदायक किराहरू चिन्न र त्यसैको सहायताबाट बाली संरक्षण गर्न थालेका छन्। किसानहरूको यस्तो प्रयासले विषादी किन्न लाग्ने खर्च घट्ने मात्र नभई विषादीयुक्त तरकारीको उपभोग गर्दा मानिसको स्वास्थ्यमा पर्ने असर पनि कम हुने देखिन्छ। भनिन्छ समतल क्षेत्रमा बस्ने महिलाहरूभन्दा पहाडी क्षेत्रमा बस्ने महिलाहरूले बढी मेहनत गर्नुपर्छ। तर यो कुरो साँचो होइन। गरिब मुलुकको हरेक भौगोलिक क्षेत्रमा बस्ने महिलाहरूले उस्तै र उत्तिकै मेहनत गर्नुपर्ने हुन्छ। आज हामी तपाईहरूलाई प्रशान्त महासागरमा रहेको फिजी टापुमा लाँदैछौँ। त्यहाँका महिलाहरूले जीवन धान्नका लागि गर्नु परिरहेको सङ्घर्षका बारेमा केही कुरा देखाउनेछौँ र सङ्गठित भएपछि उनीहरूको जीवनस्तरमा आएको सुधारका बारेमा केही कुरा भन्नेछौँ। प्रस्तुत छ टेलिभिजन ट्रस्ट फर द इन्भाइरोमेन्टबाट प्राप्त एक सामग्री। यो कथा प्रशान्त क्षेत्रका टापुहरू किरिबास र फिजीको हो। धेरै हावा चल्ने यी टापुका बासिन्दाहरू बढ्दो जनसङ्ख्या, सीमित खाद्यान्न आपूर्ति, पानीको अभाव र आम्दानीको स्रोतको अभाव जस्ता समस्याका पहाडसँग जुधिरहेका छन्। यी समस्याहरूले त्यहाँका बासिन्दाहरूलाई उनीहरूको एकमात्र स्रोत समुद्रतिर केन्द्रित हुन बाध्य गरिरहेका छन्। अहिले सामुद्रिक खेती प्रविधिमा पहिलोचोटि आएको नयाँ तालिम योजनाले प्रशान्त क्षेत्रका महिलाहरूलाई पैसा कमाउन सहयोग गरिरहेको छ। यो आम्दानीले महिलाहरूलाई परिवारमा कसरी खर्च भइरहेको छ र गाउँ कसरी चलिरहेको छ भन्ने आवाज उठाउन समेत सघाउ पुर्याएको छ। फिजी टापु समूहको कोरोटोबु भन्ने दुर्गम गाउँमा सामुद्रिक खेती परियोजना लागू भएको छ। विगत 4 वर्षदेखि अमिलिया डुबुसोल र गाउँका अन्य महिलाहरू बेचेडेमर अर्थात् समुद्री काँक्रा भेला गरिरहेका छन्। यो नै उनीहरूको परिवारको लागि आम्दानीको स्थायी स्रोत हो। बेचेडेमर नै यस गाउँको आम्दानीको प्रमुख स्रोत हो। यसलाई बेचेर आउने पैसाले हामीले छोराछोरीहरूलाई स्कुल पठाउने र घर खर्च चलाउने गरेका छौँ। अमिलियाले समुद्री काँक्रो परिवारलाई खुवाउनको लागि सङ्कलन गर्दिनन्। सङ्कलन गरिएका यी सबैलाई उनी जहाज कम्पनीलाई बेच्छन्। एसियामा यसलाई उत्तम सामुद्रिक मिठाईको रूपमा बिक्री गरिन्छ। अमिलियाको दिनचर्या एक सामान्य श्रीमती र आमाको जस्तै गरी सुरु हुन्छ। उनी आफ्ना परिवारको लुगा धुन्छन् र खाजा बनाउँछिन्। त्यसपछि मात्र उनी बाहिरको काम सुरु गर्छिन्।
उनी काम गर्न ठुली छोरीलाई साथमा लिएर अन्य गाउँले महिलासँगै डुङ्गाबाट आधा घण्टा परको समुद्री किनारमा जान्छन्। समुद्रमा काम गर्दा धेरै खतरा मोल्नु पर्छ। समुद्रमा शार्क हुन्छ, सिपी हुन्छ र अन्य डरलाग्दा धेरै चिजहरू हुन्छन्। दिउँसो घाम धेरै तातो हुन्छ। उनीहरू तातो घाममा 4-5 घण्टा काम गर्छन्। राति 4-5 घण्टा उनीहरू बेचे डेमर अर्थात् समुद्री काँक्रो एक ठाउँमा थुपार्छन्। कहिलेकाहीँ उनीहरू 2.5 झोला वा त्योभन्दा बढी पनि भेला गर्न सफल हुन्छन्। दिनभरि बेचे डेमरको लागि पानीमा पौडिएपछि महिलाहरू घर फर्किन्छन्। किनारमा आएपछि बेचे डेमरलाई सफा गरिन्छ। सफा गर्न 1 घण्टा जति लाग्छ। धेरै छ भने बढी पनि लाग्छ। उसिन्न अर्को 1 घण्टा लाग्छ। उसिनेपछि यसलाई रातभरि धुवामा राखिन्छ। यो काम अर्को दिन सबेरैदेखि पुनः सुरु हुन्छ। आधारभूत स्रोतको रूपमा यस क्षेत्रमा रहेको बेचे डेमरले राम्रो व्यवस्थापनको अभावमा कहिलेसम्म धान्न सक्ला? मत्स्य विशेषज्ञहरू चिन्तित छन्। अहिले नै पनि अमेलिया र अरू महिलाहरूले बेचे डेमर खोज्न प्रतिदिन टाढाभन्दा टाढा जानु परिरहेको छ। उखु खेती गर्न राम्रो र धेरै जग्गा हामीसँग छैन। धेर थोर जे भए पनि हाम्रो आम्दानी बेचे डेमरबाटै हुन्छ। अमेलियाको विचारमा गाउँका महिलाहरूलाई बेचे डेमरको राम्रो भण्डार र बजार व्यवस्थापनको लागि अझ तालिम दिन जरुरी छ। यस्तो भएमा दलालहरूको शोषणमा हामी पर्दैनौँ अनि हाम्रो उत्पादनहरूको पनि उचित मूल्य पाउन सकिन्छ। एकताका किरिवासमा पर्ने सानो टापु नौदेयका महिलाहरूको जीवन धेरै सीमित थियो। नेकेत्या जस्ता महिलाहरू पुरुषद्वारा समाइएका समुद्री खानाहरू तयार गर्दथे, छोराछोरी हेर्थे र घरैमा बसिरहन्थे। तर 1989 देखि भने नेकेत्या र अरू महिलाहरूको जीवनमा परिवर्तन आउन थाल्यो। हामीहरू बिहान सबेरै उठेर बालबच्चाका लागि खाना बनाउँछौँ। बिहानको 7 बजेसम्ममा त हामी काममा पुगिसकेका हुन्छौँ। नेकेत्या 38 वर्षीय एक्ली आमा हुन्। अचेल उनी र टापुका अन्य महिलाहरू समुद्री छारको खेती गर्दैछन्। काममा जाँदा प्रायजसो उनीहरूका साना छोराछोरीहरू पनि सँगै हुन्छन्। 1989 मा सामुद्रिक खेती परियोजनाको स्थापनासँगै यहाँ महिलाहरूको नयाँ जीवन सुरु भएको हो। यस परियोजनाले युचुमा नामको विशेष सामुद्रिक छारको खेती गर्न महिलाहरूलाई प्रोत्साहित गरेको छ। युचुमालाई किरिवासमा प्रशोधन गरेर श्रृङ्गार सामग्री बनाउन कोपेनहेगनमा निर्यात गरिन्छ। यो परियोजना सञ्चालनको लागि सरकारले एटोल सिभिट कम्पनी स्थापना गरेको छ। परियोजनाले गाउँलेहरूलाई तालिम दिन आफ्ना सल्लाहकारहरू गाउँ पठायो। तर महिलाहरूलाई तालिम दिन पुरुष पठाइएकाले गाउँलेहरूले विरोध गरे। कार्यशालामा सहभागी हुने धेरै जसो पुरुष थिए। महिलाहरू पछाडि हुन्थे। यसैले यस विधिले काम गरेन। खेती गर्ने महिला, कार्यशालामा भाग लिने भने पुरुष। अनि कसरी सफल हुन्थ्यो त? सुरु भएको लगतै यो परियोजना झन्डै डुब्यो। तर पुरुषको ठाउँमा महिला प्रशिक्षक राखेपछि टापुका महिलाहरूले तालिम लिए र परियोजना फस्टाउन थाल्यो। हामी महिलाहरूले गर्नुपर्ने काम धेरै छन्। हाम्रो धेरै जसो समय खेतीमै बित्छ।
लौराहरू बिग्रेर फेर्नुपर्ने भएमा मात्र पुरुषलाई भनिन्छ। यहाँका परिवारहरूको आम्दानी भनेको समुद्री छाडको खेतीबाट कमाएको पैसा नै हो। उनीहरू यो पैसा स्कुलको शुल्क तिर्न र लुगा किन्न प्रयोग गर्छन्। म बच्चाहरूका लागि पैसा बचाउन कोसिस गरिरहेकी छु। बालबच्चाहरूका लागि चाहिने कुरा किन्न मैले पैसा बचाउनु पर्छ, किनभने उनीहरूका बाबु मरिसके। उनीहरू आफ्नो सुन्दरता बढाउने सामान किन्न वा त्यस्तै अन्य कामको लागि पैसा चाहँदैनन्। उनीहरू घर खर्च चलाउनका लागि मात्र पैसा खर्च गर्छन्। नेकेत्या र अन्य महिलाहरूले कमाएको आम्दानीले उनीहरूको जीवनशैलीमा सुधार आएको छ। यो सुधार त्यसै आएको होइन, यसका लागि उनीहरूले ठूलो त्याग गरेका छन्। ठूलो छाल आएका बेला पनि हामीहरू बाली गोड्न जान्छौँ। हामी महिलाहरू आराम गर्दैनौँ। हरेक दिन हामी या त समुद्री झार रोप्छौँ या सफा गर्छौँ। मलाई आशा छ यसले हामीलाई आउँदा धेरै वर्षसम्म साथ दिनेछ। यो बिना हामी बाँच्न सक्छौँ जस्तो मलाई लाग्दैन। सामुद्रिक खेती प्रविधिमा दिएको तालिमले प्रशान्त टापुका महिलाहरूको आम्दानी बढाउन र जीवनस्तरमा सुधार ल्याउन मद्दत गरिरहेको छ। महिलाले गर्ने कामप्रतिको सांस्कृतिक मान्यता र परम्परागत धारणा राम्रो नभए तापनि टापुहरूका बासिन्दाहरूले सामुद्रिक खेती परियोजनामा सफलता पाइरहेका छन्। महिलाहरूले कमाएको पैसा उनीहरूको परिवारको लागि अति आवश्यक छ। यसले प्राकृतिक स्रोतको कमी भएको उनीहरूको देशलाई पनि फाइदा पुर्याएको छ। तर सामुद्रिक वातावरण र स्रोत व्यवस्थापनको राम्रो तालिम नहुने हो भने यी महिलाहरूले उनीहरूको बाँच्ने एकमात्र स्रोतलाई विनाश नगर्लान् भन्न सकिन्न। अमेलिया र नेकेत्याले आफ्नो सिप र मेहनतबाट पारिवारिक जीवन राम्रो बनाइसकेका छन्। भविष्यको पिँढीको लागि समुद्री स्रोतको रक्षा गर्नुपर्ने र समुद्रबाट कमाएर बाँच्नुपर्ने यी दुईका बीचमा कसरी सन्तुलन कायम राख्ने भनी सिक्नु अहिले तिनीहरूका लागि चुनौती बनेको छ। गएको माघ महिनामा आश्रयको खोजी गर्दै एउटा चित्तल भक्तपुर जिल्ला प्रहरी कार्यालयको हाताभित्र आइपुग्यो। दिउँसै भक्तपुर सहर छिरेको घाइते चित्तलको बारेमा छोटो सामग्री। गएको माघ 17 गते शुक्रबार जिल्ला प्रहरी कार्यालयको हाताभित्र अचानक एउटा चित्तल देखा पर्यो। गाउँ बेसी भएर भाग्दा भाग्दै अन्त्यमा यसले बीच सहरमा रहेको जिल्ला प्रहरी कार्यालयमा शरण लिन पुग्यो। यो दिनको 12 बजेको समय थियो। हामी तल त्यो अफिसियल कामको सिलसिलामै हामी तल छलफलको दृष्टिकोणले हामी त बसिरहेको थियौँ। त्यति बेला गेटबाट त्यो मृग भित्र पसेको हामीले देख्यौँ। देखेपछि त्यो मैले रोक्नलाई त्यहाँ फेरि अरूले मारेर खाइदेला भन्ने दृष्टिकोणले त्यसलाई हामीले पक्रेर उ गर्नुपर्छ भन्ने गरेर त्यो घेरा हाल्नलाई भन्यौँ र घेरा हालिसकेर त्यसलाई त्यसपछि सिडिओ अफिस पर्खाल नागेर जान कोसिस गरेको थियो। तर पर्खाल नागेर फेरि चढ्न सकेन र तलैको ओर्लिसकेपछि अनि हामीले फेरि उता लुक्न गएको थियो। त्यो घरको कुनामा छेउमा त्यही कुनामा लुकेकोलाई हामीले पक्रेर ल्याएर अनि डोरीले बाँधेर अनि सिडिओ साहबलाई पनि हामीले खबर गऱ्यौँ। हाम्रो हेडक्वार्टरतिर पनि खबर गऱ्यौँ र अनि यता वन विभागमा बुझाउनको लागि वन अधिकारीलाई हामी जिम्मा लगाएर पठाइदियौँ। आवश्यक अनुसन्धान र केरकारपछि यसलाई जिल्ला वन कार्यालय भक्तपुरको जिम्मा लगाइयो। वन कार्यालयले बुझ्दा यो चलमलाउन सक्ने अवस्थामा थिएन। यसको जिउभरि घाउ थिए र रगत बगिरहेको थियो। यो उठ्न नसक्ने एकदम घाइते अवस्थामा र सुतिरहेको अवस्थामा हामीले फेला पारेको लिएर आएको र सुतेकै अवस्थामा गाडीमा हालेर पशु चिकित्सालयमा ट्रिटमेन्ट गराइएर त्यही हालतमा नै लिएर चाहिँ हामीले राख्यौँ र त्यही हालतमा नै 2 दिन जति ट्रिटमेन्ट गरेपछि त्यो उठेर खान थाल्यो। यो सुकुनातिर घाउ थियो, त्यसको घाउ एकदम घाउ थियो। अलिक बाक्ला जस्तो लाग्यो नि क्या पहिलेबाट मेरो मनले नि गरेको मुन्टो यताउति उठाउन सक्ने थिएन। यहीँ यसो गर्नु अलिकति अलिक शेषै थियो त्यो। खतरामा परेको प्राणी नभए पनि यो संरक्षित जनावर चाहिँ हो। काठमाडौँ उपत्यकामा यो गोकर्ण क्षेत्रमा मात्रै पाइन्छ। यो चित्तल पनि गोकर्णबाटै भागेर आएको अनुमान गरिएको छ। त्यो त्यहाँ उता ठुलो बेसीको त्यो खासाङ खुसुङ खोलाबाट लेखेर ल्याएको भन्छ। यो चाहिँ नि हजुरको गोकर्णको वनकै हो कि भन्ने तर्क चाहिँ लागिरहेको थियो। अन्तबाट त आउने सम्भावै छैन, ठुलो छ
अन्दाज होला 15-16 धार्ने। यो जुन स्पोटेड डियर छ यसको मुख्य अहिले काठमाडौँ उपत्यकामा चाहिँ गोकर्ण मात्रै भएको जानकारी प्राप्त भएको छ। सोही अनुसार हेर्दाखेरि गोकर्णमा अहिले चाहिँ डेभलपमेन्ट त्यो पार्कलाई डेभलपमेन्ट गर्ने उद्देश्यले विभिन्न प्रकारका अब बाटो बनाउनदेखि लिएर अन्य प्रकारका चाहिँ काम भइरहेको हुनाले त्यसको डिस्टर्बेन्सले मानिसको साथसाथै त्यो डेभलपमेन्टको डिस्टर्बेन्सले गर्दा त्यहाँबाट बाहिर निस्केर यो चाहिँ आएको अनुमान गरिएको छ। गोकर्णको यो वन क्षेत्रमा अहिले गल्फ कोर्ट, होटल र सपिङ कम्प्लेक्स बनाउने काम भइरहेको छ। 221 हेक्टर क्षेत्रफलमा फैलिएर रहेको यो वन राजपरिवारको अधिकार क्षेत्रभित्र पर्दछ। यो वन सिङ्गापुरमा बस्ने भारतीय मूलका व्यापारीलाई 30 वर्षको लागि ठेक्कामा दिएपछि यहाँ वन फडानी सुरु भएको हो। जङ्गल फडानी गर्न थालेपछि अहिले यहाँ भएका वन्यजन्तुहरू हराउँदै गइरहेका छन्। एलएम सुबीर ब्रदर्स नेपाल प्राइभेट लिमिटेडले 45 करोड लगानी गरी आउँदो वर्षसम्ममा यहाँ होटल र गल्फ कोर्ट सञ्चालन गर्ने अनुमति पाइसकेको छ। सोही अनुरूप रञ्जित नाम्दा एन्ड एसोसिएट्स नामको भारतीय कम्पनीले ठेक्कामा लिई अहिले यहाँ निर्माणको काम भइरहेको छ। सर्वसाधारणले भित्र पस्न नपाइने यो वनमा रहेका माहुरी र मृगहरू अहिले देखिन छाडेका छन्। बागमती नदीको प्रमुख जलाधार क्षेत्रका रूपमा रहेको यो वनमा भइरहेका निर्माण कार्यहरूले नदीलाई समेत थप प्रभाव पार्न सक्दैन भन्न सकिँदैन। 1 वर्ष अघिसम्म मृगले घाम ताप्ने र खेल्ने ठाउँका रूपमा रहेको यो क्षेत्र अब केही वर्षभित्रमा नै पश्चिमा संस्कृतिमा फेरिनेछ। काठमाडौँ उपत्यकामा वातावरण प्रदूषण बढ्दै गइरहेको बेला यहाँ भएका वन तथा अन्य प्राकृतिक स्रोतहरूलाई यसरी नै मासिन दिने हो भने निकट भविष्यमै उपत्यकावासीले ठुलै वातावरणीय सङ्कट भोग्नु नपर्ला भन्न सकिन्न। नेपालको एकीकरणको गौरव बोकेको गोर्खा जिल्लाको उत्तरी भेगका बासिन्दाहरूले आफू नेपाली हौं भन्ने कुरा मालपोत बुझाउनु पर्दा मात्रै थाहा पाउँछन्। गोर्खाको उत्तरी भेगमा केही आधारभूत सुविधाहरू पुगे पनि नपुगे बराबर छन्। हेल्थ पोस्ट त छ तर स्वास्थ्य कार्यकर्ता र औषधि छैनन्। स्कुल छ तर शिक्षक छैनन्। 2033 सालमा स्थापना भएका स्कुलमा पढ्ने बालबालिकाले अहिलेसम्म कक्षा 3 पनि पास गरेका छैनन्। भर्खरै राष्ट्रिय शिक्षा दिवस मनाइएको सन्दर्भमा गोर्खा जिल्लाको उत्तरी भेगमा पर्ने सिद्धिबासका बासिन्दा बलबहादुर कार्कीको विचार सान्दर्भिक नै होला। राजा पैसा चाहिँ खोलो लालाई दुनियाँ छोरो लाटोको लाटै। अब हाम्रो गाउँको जनताको छोराछोरीहरू अब चाहिँ प्राइमेरी स्कुलमा क म भनेर चाहिँ पढिरहेछ। आज पनि त्यही क म हो, भोलि पनि क ख नै, पर्सि पनि क ख नै। हस्त आजलाई यति नै। 15 दिनपछि फेरि रोचक र विविध सामग्री लिएर उपस्थित हुने नै छौं। शुभरात्रि।